Powered by Hiltek. নমস্কার দর্শকবৃন্দ, কার্যক্রম সময় সন্দর্ভমা স্বাগত ছ। কার্যক্রম সময় সন্দর্ভ পাওয়ার বাই হিলটেক। আজ শনিবারকো দিন হো। শনিবারকো ইয়ো বসাইমা হামি কলা, সাহিত্য, সঙ্গীত ইনে পাটোমা জোড়িনে গর্ছু র ইয়াহারলাই জানকারী পনি গরাউন চাহান্ছু। হিমালয় টেলিভিজন অব মঙ্গসির চার গতিবাট অর্থাৎ ভোলিবাট চাই ছয়টো বর্ষমা প্রবেশ গর্দেছ। ইনে সন্দর্ভমা পনি হামি কুরাকানী গর্নেছ র হিমালয় টেলিভিজনকো নিরন্তরকো ইয়ো যাত্রামা यहाँहरू दर्शकहरूको एकदमै ठूलो हात रहेको छ। हृदयदेखि हामी यहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छौँ यो साथ हौसलाको लागि। आज हामी नै सन्दर्भमा पनि कुराकानी गर्नेछौँ अनि अलिकति साहित्यको पाटोलाई पनि जोड्नेछौँ। हामीसँग एनिमेटर, त्यस्तै गरी गीत गजलमा पनि दखल राख्नुहुने, साहित्यमा पनि दखल राख्नुहुने, त्यस्तै गरी हिमालय टेलिभिजनको स्थापना कालदेखि हामीसँग जोडिनुभएका दाजु हुनुहुन्छ। एकजना आदरणीय दाजु भन्न चाहन्छु म, करुण थापा दाई हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्नेछु आजको यो समय सन्दर्भको बसाइमा। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। आरामै हुनुहुन्छ? आरामै छु। कुराहरू धेरै छन् होइन, अब यो एनिमेटर भइसकेपछि ग्राफिक्सको यो दुनियाँमा लामो इतिहास रहेको छ अनि सँगै अब चलचित्र क्षेत्रसँग पनि हरेक पटक कुनै पनि अवार्ड कार्यक्रमहरू हुन्छन् त्यहाँ म त जज बसेको पनि देख्छु यहाँलाई होइन। त्यस्तै अब यहाँको साहित्य लेखन पनि निरन्तर अगाडि बढिरहेछ, टेलिभिजनसँग पनि हाम्रो सम्बन्ध, कुरा चाहिँ कहाँबाट गरौँ भन्ने एउटा दोधार मलाई भइराखेको छ दाई। केमा बिजी हुनुहुन्छ आज? यस्तो छ, मेरो पेसा एनिमेसन भयो, त्यो सँगसँगै मेरो त सफ्टवेयर हो खास पेसा चाहिँ सफ्टवेयर, अहिले मैले मोबाइल एप्स र सफ्टवेयरको हाम्रो अफिस छ, सँगसँगै एनिमेसन पनि गर्छौँ, त्यो चाहिँ हाम्रो पेसा भयो। अब मेरो सोखको कुरा गर्नुहुन्छ भने म गीत गजलमा अलिकति बढी अहिले देखिरहेको छु, लास्ट सात पाँच सात वर्षदेखि देखिरहेको छु। गीत त मेरो अब बिस पच्चिस वर्षदेखि गीत लेखिरहेको हुँ, चलचित्रको गीत लेख्थेँ पहिला, अब चलचित्रसँग सम्बन्धित भइयो र चलचित्रमा केही नयाँ प्रविधिहरू हामीले मैले अब इन्ट्रोड्युस गर्ने अवसर पाएको थिएँ, त्यसले गर्दाखेरि चलचित्रमा म बाँधिएँ र चलचित्रमा धेरै पच्चिस तिसवटासम्म चलचित्र सम्पादन गरेँ, त्यसले गर्दाखेरि चलचित्रको चाहिँ जुरीमा बस्ने काम पनि भइरहेको छ। यो धेरै काम छ, धेरै काम छ, हुन्छ नि, काम त गरिन्छ, सबै कामहरू गरेको सिकेको राम्रो होइन, गर्दै जाँदा धेरै अनुभवहरू हुन्छ, आनन्द हुन्छ नि, आनन्द चाहिँ कहाँनिर के गर्दाखेरि चाहिँ मिल्छ तपाईँलाई? मेरो आनन्द भनेको चाहिँ मेरो काममा म आनन्द लिन्छु, सबै काममा म कामलाई नै आफ्नो सृजना मान्छु होइन, जस्तो एनिमेसन पनि सृजना हो, मैले सफ्टवेयर बनाउँछु सफ्टवेयर पनि सृजना हो, गीत गजल लेख्छु त्यो पनि सृजना हो, हाम्रो सृजना हो, सबै कुरा सृजना हो, सृजना गर्दाखेरि आनन्द आउँछ। अहिले चलचित्रको सम्पादनबाट चाहिँ अलिक पछाडि हट्नु भयो तपाईँ? होइन, अब नयाँ पिँढी आयो होइन, नयाँ पिँढीलाई छोड्नु पनि पर्छ, हामी पुरानाहरूले चाहिँ बाटो देखाउने हो, अब नयाँ प्रविधि ल्यायौँ, डिजिटल प्रविधि ल्यायौँ होइन, त्यो इन्ट्रोड्युस गर्ने मौका पाएँ र त्यही एक सेन्ससम्म त मैले यस्तो हुन्छ है भनेर देखाउनु पर्ने हुन्छ, बनाइसकेपछि अब तपाईँहरूले लिएर जानुहोस् है यसलाई भनेर नयाँ पिँढीलाई छोड्नुपर्छ हामीले। सुरुवात भयो, हजुर सुरुवात भयो, अनि त्यसपछि अरूलाई नयाँ पिँढीलाई हामीले छोडिरहेका छौँ। जुन अपेक्षा लिनुभएको थियो नि जस्तो चलचित्रमा डिजिटल फर्मेट ल्याउँदाखेरिको अवधारणा आउँदै गर्दा गर्नुपर्छ नेपाली चलचित्रमा भन्दा, त्यो सुरुवात गर्दा सुरु भयो होइन, अब अहिले त सबै चलचित्र डिजिटल फर्मेटमै भन्छन्, कस्तो लाग्छ, सन्तुष्ट हुनुहुन्छ सुरुवात गरियो, अहिले भइरहेको विकासक्रमलाई देख्दाखेरि चाहिँ कस्तो लाग्छ? एकदम सन्तुष्ट छु, धेरै जसो हामीले अहिले नेपाली चलचित्रको सबल पक्ष भन्ने नै टेक्निकल पक्ष हो, टेक्निकल पक्षमा हामी यति माथि छौँ, पर्दामा यसो दृश्य हेऱ्यौँ हेऱ्यौँ र एडिटिङ हेऱ्यौँ साउन्ड हेऱ्यौँ क्यामेरा हेऱ्यौँ भने हामी विदेशी चलचित्रभन्दा तल छैनौँ, त्यसकारण डिजिटल प्रविधिले यो गर्नमा सहयोग गरेको छ, धेरै खुसी लागेको छ,
लागिहाल्छ सुरु गरेको कुरामा यदि अगाडि बढ्दाखेरि त हजुर यो सृजनशील व्यक्तिहरू जो हुनुहुन्छ नि त्यो कसै एकजना व्यक्तिको भन्दा पनि जसले पनि ती व्यक्तिहरूसँग सम्पर्क गरेर नयाँ सृजनाहरू आफूले लिन सक्ने नयाँ नयाँ गर्न सक्ने यहाँको टेलिभिजनहरूसँग पनि राम्रो सम्बन्ध होइन हाम्रै यो टेलिभिजनको पनि अहिले दर्शकहरूले टेलिभिजन हेरिरहँदा लोगो आइरहेको छ एच त्यो पनि यहाँले डिजाइन गर्नुभएको त्यो सुरुको अलिकति कस्तो रह्यो टेलिभिजनसँगको यो यात्रा यो टेलिभिजन कसरी भयो भने म सिङ्गापुरमा एउटा कामको सिलसिलामा गएको थिएँ जाँदाखेरि त्यहाँको टेलिभिजनमा चाहिँ चकाचक ग्राफिक्स आउने हाम्रोमा चाहिँ हातले लेखेको थियो टेलिभिजन चाहिँ नेपाल टेलिभिजन कुरा गर्दैछु अहिले हातले लेखेको ग्राफिक आउँदाखेरि मलाई खल्लो महसुस भयो केही गर्न सकिन्छ कि भनेर मैले एनिमेसन सुरु गरेँ 3D एनिमेसन र नेपाल टेलिभिजनबाट हुँदै अन्य धेरै टेलिभिजन हुँदै हुँदै म हिमालय टेलिभिजनसम्म पनि सम्बन्ध बनाउन आइपुगेँ र लोगो बनाऊ है भन्ने कुरा थियो लोगोमा पनि झन्डै 70-80 लोगो बनाइसकेपछि हामीले यो लोगो छान्यौँ अहिलेको जुन लोगो छ र यसको सुरुको चाहिँ ग्राफिक्स यसको कलर जुन थियो होइन कलर स्किम भन्छौँ हामी त्यो कलर स्किमदेखि लिएर सबै नै सुरुमा चाहिँ गर्ने मौका पाइयो र यो आबद्ध हुन पाइयो हिमालय टेलिभिजनसँग हजुर अब यो नेपाल टेलिभिजनदेखिको प्रसङ्ग यहाँ जोडिसक्यो होइन कसरी हेर्नुहुन्छ यो टेलिभिजनको विकासक्रमलाई चाहिँ अब हामी टेलिभिजन दिवस पनि नजिकै छ होइन विश्व टेलिभिजन दिवस पनि मनाउँदैछ यो अवसरमा हेर्दाखेरि अब नेपाल टेलिभिजनदेखिको तपाईँले यात्रा होइन नेपाल टेलिभिजन मात्रै थियो त्यसपछि अरू टेलिभिजनहरू बढ्दै गए त्यो सँगैको सम्बन्ध रहिरहँदा यो विकासक्रमलाई चाहिँ कसरी हेर्नुहुन्छ टेलिभिजन पनि यो टेक्निकल कुरा नै हो र अर्को कुरा के भने प्रविधिको विकास एकदम बढ्दै बढ्दै गइरहेको छ म टेलिभिजन सम्बन्ध मात्र होइन कि कम्प्युटर पनि सम्बन्धमा कम्प्युटर नेपालमा पहिलो माइक्रो कम्प्युटर हुँदाखेरिदेखिको चाहिँ विकासक्रम हेरिरहेको छु र टेक्निकली 1985 एउटा मेसनरको राइनोल मेसनर भन्ने हुन्छ उहाँ चाहिँ नेपालका सबै 8000 मिटरभन्दा माथिका सबै हिमाल चढिसक्नु भएको थियो र बाँकी थियो मकालु भन्ने एउटा हाम्रो शिखर जुन छ त्यो चढ्न बाँकी थियो बिना अक्सिजन त्यो सम्बन्धमा मलाई चाहिँ कम्प्युटरको रूपमा चाहिँ उहाँले बोलाउनु भयो अनि उहाँको चाहिँ म उहाँसँग 2 महिना कम्प्युटरमा काम गर्न पाएँ र त्यस बखतमा स्विजरल्यान्डको पोलिभिडियो र उसको इटलीको ट्राई टेलिभिजन भन्ने चाहिँ 2 टेलिभिजनसँगै आएको थियो त्यो कभर गर्नलाई अनि उनीहरूसँग बस्दाखेरि चाहिँ त्यो टेलिभिजनको चाहिँ क्यारेक्टर कसरी बनाउने अक्षर कसरी आउँछ एडिटिङ के हो भन्ने कुरा मलाई त्यहाँ उनीहरू सँगसँगै बस्न पाइयो अनि काम पनि गर्न पाइयो त्यसले त्यति बेला चाहिँ त्यो चाहिँ 1985 कुरा जबकि हामी निरसाजी हुनुहुन्थ्यो उहाँको 30-32 वर्ष अगाडि कुरा गर्दा हजुर हजुर निरसाजीको चाहिँ लाजिमपाटमा नेपाल टेलिभिजनको सुरुवात गर्नलाई सुरु भइसकेको थिएन उहाँ र 2-3 मान्छे मात्र भएर एउटा चाहिँ टेस्ट ट्रान्समिसन हुँदै थियो त्यति बेला चाहिँ म टेलिभिजनसँग आबद्ध हुन पुगेँ त्यो विदेशी टेलिभिजनसँग अनि मलाई मेरो आँखा खुल्यो मलाई इन्ट्रेस्ट जागेको हजुर भिजुअल मिडियामा चाहिँ इन्ट्रेस्ट जागेको त्यो बेलादेखि थियो होइन अनि त्यस बेलादेखि अहिलेसम्ममा हेर्नुभयो भने हुन त हाम्रो नेपालमा धेरै टेलिभिजनहरू खुलिसकेका छन् तर अझै पनि त्यो क्वालिटी जुन छ नि टेलिभिजनमा हुनुपर्ने क्वालिटी कति ठाउँमा त पुगेको छैन पनि होइन जति हुनुपर्थ्यो भएको छैन तर यो हामी जुन विकासक्रम छ त्यसलाई चाहिँ म एकदमै पोजिटिभ रूपमा लिन्छु किनभने धेरै ठुलो फर्क मारेको छ टेलिभिजनले अहिले जस्तो भनौँ न यस्तो गर्न सकिन्छ यस्तो सोच ल्यायो भने नेपालमा टेलिभिजनहरूलाई राम्रो बनाउन सकिन्छ भन्ने जुन सोच देख्नु भएको थियो जुन सपना भनौँ आफूले सिक्ने क्रममा अब अहिले त धेरै फर्क मारिसक्यो टेलिभिजनको सङ्ख्या पनि धेरै छ होइन दर्शकहरू नै अब अलमलमा पर्नुहुन्छ है कुनलाई स्तरीय थाल्ने कस्ता कार्यक्रमहरू हेर्ने टेलिभिजनमा पनि कस्ता कार्यक्रमहरू बनाउने दर्शकले के मन पराउनुहुन्छ भन्ने एउटा अनियल नै भनौँ न हरेक पटक केही नयाँ गरौँ भन्ने एउटा परीक्षण जस्तो भइराखेको हुन्छ मिडियामा त्यो देख्दा चाहिँ कस्तो लाग्छ किनभने अब प्राय कुनै पनि कार्यक्रम हुन्छ भने अगाडि एउटा त्यसको आइडी बच्छ भने त्यहाँ पनि एनिमेसन भएको हुन्छ त्यसरी हेर्दाखेरि एनिमेसनको हिसाबमा चाहिँ निकै प्रगति भएको छ मैले ओभरअल टेलिभिजनको कुरा गरेको होइन तर एनिमेसनको मात्रै कुरा गर्नुहुन्छ भने धेरै राम्रो भइरहेको छ तर अझै पनि के गर्न सकिन्छ भने एनिमेसनमा पनि एउटा ऊ छ क्या होल टेलिभिजनको प्रोग्रामिङ गर्ने भन्छ हामी सुरुदेखि लास्टसम्म हामी त्यो च्यानल आइडी बनाउँछौँ त्यसपछि त्यसको जति कलरहरू छन् अनि न्युज आउँछ न्युजको प्याकेज होल हुन्छ त्यो फुल हुनुपर्ने त्यो चाहिँ अझै पनि हामी त्यति कन्सियस भएको छैनौँ कि टेलिभिजनहरू ट्राई त गरेका छौँ होइन मैले चाहिँ अहिले चलेका टेलिभिजन यसो हेर्दाखेरि ट्राई गरेका छौँ तर अझै पनि त्यो स्ट्यान्डर्ड जुन मिट गर्नुपर्ने
त्यो अझै पनि पुगेको छैन कि हामी अलिकति टेलिभिजन स्टेसन नै त्यति कन्सियस भइरहेको छैनौँ कि जस्तो लागिरहेछ मलाई चाहिँ। एउटा हुन्छ नि जस्तो कार्यक्रम सुरु हुनुभन्दा पहिले जब कुनै प्रोग्राम आइडी बस्छ नि त्यो आइडी हेर्ने बित्तिकै कस्तो कार्यक्रम हो भनेर एउटा भिजन क्लियर हुनुपर्ने क्या दर्शकलाई, त्यस्तो हुन सकेको छ कि छैन? क्रिएटिभ त बन्ने, नयाँ कुरा दिने, होइन वा यस्तो राम्रो काम गर्यो भन्ने, तर त्यो आइडी हेरेर यसपछि आउने कार्यक्रम के हो भन्ने भिजन क्लियर पार्न सक्नु सकेको अवस्था छ कि छैन जस्तो लाग्छ यहाँलाई? धेरै छ, धेरै चाहिँ आइडी, धेरै टेलिभिजनको आइडीहरूमा छ, तर अझै हुनसक्थ्यो भन्ने चाहिँ मलाई लागिरहेछ लाग्छ। किनभने धेरै प्रोग्राम चाहिँ एकैतिर भइरहेको हुन्छ, आइडी चाहिँ अर्कोतिर भइरहेको हुन्छ, र त्यो आइडी र आइडीमा चाहिँ हामी आइडी मात्रै त्यो थ्री डी ग्राफिक्स मात्रै नखेलेर अब चाहिँ कम्पोजिसनको जमाना छ। कम्पोजिसन भन्नाले भिजुअल पनि खेल्ने, ग्राफिक्स पनि राख्ने, र त्यो ग्राफिक्स स्ट्यान्डर्ड धेरै माथि पुगिसकेको छ विदेशमा, होइन त्यसलाई अलिकति फलो गर्ने हामी नगर्न सक्ने हामीसँग क्षमता छ। अहिले आउने युवा पुस्ताहरूमा कस्तो देख्नु भएको छ एकदमै गरेको कामहरू? हजुर, बच्चाहरूले अहिले युवा पुस्ता, म अब सफ्टवेयरमा छु, सफ्टवेयरमा, मोबाइल एप्समा, थ्री डी एनिमेसनमा, अब हामीले चाहिँ ग्राफिक्सको अरू पनि क्षेत्र छन् जस्तो चलचित्रमा हामीले भिएफएक्स भन्छौँ, भिएफएक्समा सबैमा अब्बल दर्जाका ऊ छन्, चान्स नपाएका हुन्, चान्स अझै पनि पाइरहेका छन्, हामीसँग काम छैन। हामीले चाहिँ तिनीहरूको जुन क्षमता छ, क्षमतालाई हामीले चाहिँ बाहिर ल्याउनै सकिरहेछ। यति राम्रा चाहिँ हामीले धेरै ठाउँमा अहिले एप्सको म पनि जुरीमा छु, कतिवटा ठाउँमा ठुलै कम्पनीको एप्सको जुरीमा छु, दुई वर्ष जुरीमा लगातार बसेँ। यति राम्रो राम्रो एप्स निकाल्छन् भाइहरूले, त्यस्तै टेलिभिजनको क्षेत्रमा पनि एकदमै राम्रा राम्रा ग्राफिक्स गर्ने भाइहरू छन्, तर टेलिभिजन स्टेसनले पनि अलिकति जागरुक भइदिनु पऱ्यो, कन्सियस भइदिनु पऱ्यो कि पैसा अलिकति इन्भेस्ट गर्यो भने मेरो चाहिँ मैले 5 रुपियाँ हाल्न सक्छ, मैले 10 रुपियाँ हाल्यो भने चाहिँ यसको क्वालिटी यहाँ पुग्छ भने नगर्ने सक्ने क्षमता होइन। तर टेलिभिजन स्टेसनले अलिकति इन्भेस्ट गरिदिने, हाम्रो टेलिभिजन स्टेसनले नै राम्रो हुन्छ, हामीले यिनीहरूलाई इन्भेस्ट गर्यो भन्ने यस्तो कुराहरू चाहिँ अलिकति कन्सियस भइदिने हो भने टेलिभिजन स्टेसन ग्राफिक्सको लेभल अझ एक माथि स्तरमा जान सक्ने क्षमता छ। हजुर, अहिले त धेरै छन्, तपाईँ जतिखेर आउनुभयो त्यति बेला त थिएनन् मान्छेहरूले यसरी गर्ने, होइन? त्यस्तो बेलामा भनौँ न, यो पाटो अँगालौँ, यो गरौँ, त्यो नयाँ कुरा गर्नु सबैलाई चुनौती हुन्छ कि? त्यति बेला कसरी आइपुग्नु भयो तपाईँ आफू चाहिँ? मलाई चाहिँ त्यही, म नेपाल टेलिभिजन हेरिराख्ने, नेपाल म अलिकति टेलिभिजनको, टेलिभिजन यो सिनेमा, चलचित्र, यस्तो नाटक भनेपछि अलिकति झुकाव राख्ने मान्छे हो, अनि टेलिभिजन धेरै हेर्ने, अनि तर टेलिभिजनमा जुन ग्राफिक्स आउँथ्यो त्यो ग्राफिक्सदेखि म कहिले पनि सन्तुष्ट थिइनँ। त्यही सिङ्गापुर गएँ, सिङ्गापुरमा अरू टेलिभिजन हेर्ने मौका पाएँ, हेरेपछि ओहो कति राम्रा ग्राफिक आउँदो रहेछन् यहाँ त, होइन, यसरी प्रेजेन्ट गर्न सकिन्छ कि भनेर, अनि त्यहाँबाट मैले त्यहाँबाटै सामान ल्याएर उ सुरु गऱ्यौँ, एनिमेसन सुरु गऱ्यौँ। अब च्यालेन्ज त च्यालेन्ज थियो, एनिमेसन भनेको केही पनि थाहा थिएन कसैलाई, होइन, म एक्लो युद्ध लडाएको थिएँ, लडेँ गरेँ, होइन, रात दिन गरेर प्रोसेस पनि भयो, झन्डै 6-7 महिना 1 वर्षसम्म एनिमेसन बनाएको छु, त्यो एनिमेसन युज गर्ने ठाउँ छैन। र केही साथीहरू, म एकदमै धेरै नजिकका साथीहरू जसले चाहिँ त्यो एनिमेसन युज गर्नुभयो, उहाँहरूलाई म उ गर्न चाहन्छु, के अरे धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले नै यो विश्वास गर्नुभयो मलाई। र रोशन प्रताप राणाले एउटा कार्यक्रम गर्नुहुन्थ्यो नेपाल टेलिभिजनमा, म्युजिक सम्बन्धी कार्यक्रम, हजुर, सङ्गीत सङ्गम भन्ने, त्यहाँ चाहिँ मैले एनिमेसन गरेँ। दिपेन्द्र गौचन हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँले एडभर्टिजमेन्टमा, विज्ञापनमा, चियाको विज्ञापनमा चलाउनु भयो। यस्तै मेरो अरू साथीहरू हुनुहुन्छ, सहज मान श्रेष्ठ, होइन, उहाँहरूले पनि चलाउनु भयो। त्यसै गरेर एनटिभीका अरू पनि साथीहरू बिस्तारै बिस्तारै नेपाल टेलिभिजनै लोगो बनाऊ भन्ने भयो। मैले सुरुमा त फ्रीमा बनाएर दिएँ, सित्तैमा बनाएँ, ल यो क्रिएटिभिटी हो, पहिला चाहिँ एनिमेसन भनेको बुझ्नुहोस् भनेर मैले नेपाल टेलिभिजनको लोगो चाहिँ 2-3 वटा मैले सित्तैमा बनाएर दिएपछि ए यस्तो पो हुँदो रहेछ भन्ने भयो नि। अनि त्यसपछि साथीहरूले अरू बिस्तारै बिस्तारै, त्यसपछि त यति धेरै काम भयो कि त्यो हामीले काम पनि सम्हाल्न नसक्ने डिमान्ड गर्ने अवस्था आयो दाइ, अब म यस्तो बनाउँछु, यस्तो गर्न सक्छु, मेरो क्षमता बुझ्यो, होइन, अरूले पनि अब गर्दै जाँदाखेरि, अहिले त अहिले प्रविधिको जमाना, आइटीको जमाना, होइन, यसमा त सबैले अब नयाँ गरौँ भन्ने चाह राख्ने हिसाबले पनि अब त छ नि, राम्रो छ नि इन्कम अहिले आउने युवाहरूको लागि पनि आफूले गर्दाखेरि। अहिले त संसार सानो भयो, विदेशको काम पनि यहाँ नेपालमा ल्याएर गर्न सकिन्छ, आउटसोर्सिङ गर्छौँ, सफ्टवेयरको काम पनि आउटसोर्सिङ भइरहेको छ, अहिले हलिउडको फिल्म नेपालमा बन्छ, नेपालमा त्यसको भिएफएक्स काम हुन्छ, भनेपछि धेरै प्रगति भइसकेको छ। र इन्डिभिजुअल सिङ्गल सिङ्गल मान्छेहरू पनि घरमा बसेर एनिमेसन गरेर, विदेशको काम गरेर पनि
जीविका चलाउन सक्ने क्षमता भइसक्यो भनेपछि यो दायरा धेरै फराकिलो थियो भने अब नजिक भयौँ हामी सबै संसार नजिक सानो भयो अनि कहीँको पनि अस्ट्रेलियाको काम यहीँ आउन सक्छ हलिउड काम यहीँ गर्न सकिन्छ त्यसै गरेर संसारको कुनै पनि ठाउँको काम चाहिँ यहीँ नेपालमा आफ्नै कोठाभित्र बसेर गर्ने अहिले चलन आएको छ र त्यसले जीविका पनि धेरै साथीहरूले प्रोग्रामिङ गरेर एनिमेसन गरेर चाहिँ जीविका चलाइरहेको छ हजुर दाइ तपाईँसँग हामी अझै पनि कुराकानी गर्दैछौँ हिमालय टेलिभिजनमा समय सन्दर्भको साथमा हुनुहुन्छ पावर बाई हिलटेक एकैछिनको ब्रेक पछि आउँछौँ फेरि पनि स्वागत छ समय सन्दर्भमा र आज हामीसँग करुण थापा हुनुहुन्छ उहाँसँगको निरन्तरको उहाँको कर्मक्षेत्रको विषयमा कुराकानी गरिरहेका छौँ एनिमेसन त्यस्तै अब एकछिन चाहिँ हामी साहित्य क्षेत्रसँग जोडियौँ जस्तो लागिरहेको छ फेरि पनि स्वागत छ दाई अब यहाँ त निरन्तर साहित्य लेखनमा पनि हुनुहुन्छ गीत गजलहरू यहाँको थुप्रै चर्चित गीतहरू पनि छन् पछिल्लो समय गजलहरू पनि दाईको आइराखेको छ सम्मानित पनि हुनुभयो यो लेखन यात्राले यो अलिकति शुभारम्भ लेखन यात्रा चाहिँ कसरी अगाडि अब मेरो लामो छ लेखन यात्रा म स्कुलदेखि नै लेख्ने थिएँ देख्थेँ लेख्ने गर्थेँ कविताहरू अनि छ सात क्लासदेखि नै कविता लेख्ने अनि त्यहाँ हाम्रो हातले लेखेको पत्रिका हुन्थ्यो स्कुलमा त्यसमा छपाउने त्यसपछि हुँदा हुँदा त्यसपछि सम्पादक भएँ अनि एउटा मासिक पत्रिका थियो त्यसमा सम्पादन गरेँ फेरि स्कुलको चाहिँ हाम्रो मुखपत्र थियो त्यहाँदेखि साहित्यिक मुखपत्र हुन्थ्यो त्यो बेला स्कुलको गतिविधि भन्दा पनि साहित्यिक गतिविधि र साहित्यलाई हामी ध्यान दिएर भन्ज्याङ भन्ने पत्रिकाले हुँदा हुँदै त्यसपछि म स्कुलमै हुँदाखेरि मधुपर्क रूपरेखा त्यो टाइमका एकदम चर्चित पत्रिकाहरू साहित्यिक पत्रिकाहरूमा पनि छपाउने मौका पाएँ र त्यसरी नै मेरो साहित्य यात्रा अगाडि बढाएको हो तर म धेरै जस्तो अब स्कुल लेभलका निबन्ध प्रतियोगितामा यता जित्ने पुरस्कार पाउने पहिलादेखि नै थियो तर बिचमा चाहिँ म कम्प्युटरमा लागेँ कम्प्युटरमा लागेँ र कम्प्युटरमा लागिसकेपछि साहित्य अलिकति मेरो गौण पर्यो त्यो छायामा पर्यो होइन छाया पऱ्यो तर त्यो भित्र चाहिँ लेखिराख्ने आफ्नो चाहिँ भन मनभित्र त साहित्य छँदैछ अनि त्यसलाई म गीतको रूपमा गजलको रूपमा लेखिराख्थेँ अनि झन्डै मेरो चाहिँ 2044 सालमा पहिलो गीत मेरो रेकर्ड भयो एल्बम गीत हो रेकर्ड भयो अनि त्यसपछि 1994 भनेर कति साल भयो त्यहाँ त्यो बेलादेखि चाहिँ मैले फिल्ममा लेख्न थालेँ चलचित्रमा लेख्न थालेँ अनि चलचित्रको पहिलो चाहिँ जुन चलचित्र जुन पहिलो चलचित्रमा लेखेँ मैले तिनवटा गीत लेखेँ खास लेख्न चाहिँ एउटा गीत लेख्नबाट सुरु गरेको तर मौका मिल्यो यस्तो मौका मिल्यो कि म तिनवटा गीत लेख्न पाएँ र त्यसमा चाहिँ एउटा रोमान्टिक गीत एउटा स्याड गीत हजुर एउटा रोमान्टिक गीत एउटा स्याड गीत र एउटा कमर्सियल गीत भन्ने मैले कमर्सियल गीत जिन्दगीमा कहिले पनि लेखेको थिइनँ कमर्सियल गीत भन्ने पनि कस्तो हुन्छ पनि थाहा थिएन अरू यसो गीत सुनेको थिएँ अनि यस्तो गीत चाहियो अलिकति कमर्सियल टाइपको भन्ने निस्क्यो र त्यो चाहिँ चलचित्र थियो सगुन सगुन भन्ने चलचित्रमा मैले बतासैले गर्नु गऱ्यो बतासैले भन्ने गीत लेखेँ अनि त्यो चाहिँ मेरो इन्ट्रोडक्सन थियो खास अब यो चाहिँ पहिलो चलचित्र गीत त्यसपछि एउटा स्याडसङ लेख्ने पनि मौका आयो हुँदाहुँदै कि त्यसपछि एउटा चाहिँ ऊ बनिरहेको थियो ट्र्याक बनेको थियो ट्र्याक बनिसक्यो अनि गाना चाहिँ लेख्नलाई एकजना दाईलाई रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो नारायण पुरीजीले त्यो दाईले चाहिँ दाईको फुर्सद भएन कि के हो उहाँले लेख्नु भएन नलेखेपछि त्यो मौका आयो र आगो लाग्यो दिलेमा दमकल बोलाइदियो भन्ने गीत आइसकेपछि बजारमा मलाई चाहिँ गीत लेखेर फुर्सदै भएन त्यसपछि हरेक मैले दिनमा एक दिनमा एउटा गीत जस्तो लेख्थेँ त्यो टाइममा त्यति रिक्वेस्ट आउँथ्यो अनि धेरै गीत लेखिसकेपछि यस्तो भयो कि चलचित्रको गीत चाहिँ क्षणिक हुन्छन् भने जस्तो लाग्यो कि किनभने चलचित्र चलुन्जेलसम्म ती गीत चल्छन् अनि चलचित्र चल्न छोडिसकेपछि गीत पनि चल्न छोड्छन् यस्तो भइसकेपछि मलाई चाहिँ अलिकति वितृष्णा पनि भयो चलचित्रको गीतहरूदेखि लिएर अनि म एल्बमको गीत गर्छु भनेर अनि एल्बममा गीतहरू लेखेँ र त्यसमा चाहिँ दीपक खरेल दाईदेखि लिएर नेपालका रामकृष्ण होइन ढकाल भयो अनि भयभरका हाम्रो अहिले चर्चितकार जति पनि हाम्रो समयमा चलचित्र हुन्थ्यो सबैले मेरो गीत गाना गाउनु भएको छ र एल्बममा धेरै छन् अहिलेसम्म 130-135 गाना चाहिँ भइसकेका छन् अब ती गाना लेख्दा लेख्दा अब गाना पनि होइन मेरो त्यो मेरो पहिलाको गजलको जुन चाहिँ त्यो थियो चाम थियो म पनि गजल एकदम सुन्थेँ झन्डै स्कुलमै हुँदाखेरि 1991 भनेको चाहिँ 36-37 सालतिर एकदम गजलको वेमा आएको थियो अनि गजल सुन्थेँ
अनि त्यो बेलादेखि नै फेरि नेपालमा पनि त्यो पुनर्जागरणको बेला थियो अनि त्यसबाट म गजल लेख्ने चाहिँ गर्थेँ तर गजल चाहिँ मेरो छपाउने पनि रेकर्ड गर्ने पनि चलन थिएन त्यो टाइममा र हालैमा आएर मैले एउटा चाहिँ म हालैमा झन्डै 7-8 वर्षदेखि चाहिँ अलि एक्टिभ हुनु पऱ्यो गजललाई त म त मनपर्ने गजल हो म यसमा लाग्छु भनेर अलि एक्टिभली लाग्न थालेँ त्यो त सबै कुरा स्टेप बाई स्टेप भएको है जीवनमा एउटा कुरा समाउनु भयो अनि त्यसलाई अब ल यो ठिक ठाउँमा आएको अब अर्को त गरौँ यो पनि ठिक ठाउँमा छ यो मैले अर्को गर्ने काम पनि छोड्नु हुँदैन भनेर त्यस्तो मलाई के हो भने मलाई चाहिँ मेरो एउटा राम्रो बानी भने कि नराम्रो बानी भनौँ मलाई एउटै कुरामा धेरै बेर बस्यो भने मलाई त्यो वाक्क लागेर आउँछ कि नयाँ कुरा चाहिँ गरिराख्नुपर्छ नयाँ कुरा गरिराख्नुपर्छ र गजल पनि अहिले अलिकति बढी लेख्न थालेको छु र मेरो किताब आउनुपर्ने 2011 5 वर्ष भइसक्यो किताब निकाल्छु भन्ने तर आफैले कति चित्त बुझ्दैन गजलहरू नभएको हुनाले अहिलेसम्म मैले निकालेको छैन अब यो साल चाहिँ गजलको किताब पनि निकाल्ने र एल्बमको लागि 4-5 गजल रेकर्ड भइसकेका छन् ती पनि बजारमा ल्याउने आफ्नो हामीलाई यति बेला सुनाइदिनु भयो भने अझ राम्रो हुने थियो जस्तो लाग्छ अब गजलै भनेर कस्तो चाहिँ लेख्दाखेरि चाहिँ नि पहिला पहिला कलमले लेखिन्थ्यो होइन यहाँले खोज्दै गर्दाखेरि कलमले लेखिन्थ्यो अहिले त अब तपाईँ जतिखेर पनि कम्प्युटरमा बस्दाखेरि अहिले पनि कम्प्युटरमै लेख्ने हुन्छ कि होइन म लेख्दाखेरि कलमले लेख्छु होइन म कम्प्युटरमा लेख्ने अब कम्प्युटरमा हुन्छ धेरै जस्तो अनि जुन मेरो चाहिँ के भने कम्प्युटरको काम गर्दा गर्दै मलाई के हुन्छ भने कहिले काहीँ दिक्क लाग्छ नि अनि सानो त्यो रिफ्रेसमेन्ट भनेकै गजल लेख्ने गीत लेख्ने हो कहिले काहीँ काम गर्दै गर्दा पनि आउँछ होइन आएपछि त्यहीँ लेख्ने कतै त्यो अलिक राम्रो बानी चाहिँ होइन त्यो कपीमा भयो भने त्यो बस्छ कतिवटा कम्प्युटर बिग्रिन्छ हार्ड डिस्क बिग्रिन्छ नि त्यो बेला चाहिँ एकदम पिर लाग्छ तर अलिअलि चाहिँ स्काई ड्राइभ भनिन्छ अब हामी उमा अनलाइन स्टोरेज हुन्छ त्यसमा स्टोर गर्छौँ र मैले चाहिँ अहिले चाहिँ के भइदियो भने कुनै भावना आउने बित्तिकै अब बाटोमा हिँडेको बेला लेख्न मिल्दैन थियो गाह्रो हुन्थ्यो मोबाइलमा भयो भने टिप्न मिल्यो लेख्न मिल्यो त्यसले गर्दाखेरि मैले मोबाइलमा लेख्ने गरेपछि मेरो चाहिँ क्रिएटिभिटी पनि बढाएको छ गजल मोबाइल साथमै हुन्छ सो टेक्नोलोजी युज गर्नुपर्छ टेक्नोलोजी भनेको चाहिँ विभिन्न कुरामा त्यसलाई प्रयोग गर्नुपर्छ भने एउटा यो पनि प्रयोगै हो कता कता अब यो टेक्नोलोजीको विकास सँगसँगै हातै मोबाइल भएर त्यो प्रयोग गर्न पाएपछि मान्छे एकहरू पनि भएको छ क्या वरिपरि समाज नचाहिने आफ्नो छेउछाउमा के भइरहेछ थाहा नपाउने यस्तो गुनासो पनि छ नि छ एकदम त्यो गुनासो कस्तो छ भने हामी एउटै घरको मान्छेहरू पनि अब ह्याप्पी बर्थडे भन्नु पऱ्यो भने पहिला चाहिँ मोबाइलबाट फेसबुकबाट ह्याप्पी बर्थडे भन्ने त्यसपछि अनि बल्ल भेटेपछि भन्ने हजुर त्यस्तो चलन भइसकेको छ ल अलिक पुरानो यो 8-9 वर्षै पुरानो हो कि 6-7 वर्ष पुरानो पानी हो मन पानी हो मन कुनै रङ्ग छैन र त गाह्रो भयो पानी हो मन कुनै रङ्ग छैन र त गाह्रो भयो मनको लगाम आफैसँग छैन र त गाह्रो भयो मनको लगाम आफैसँग छैन र त गाह्रो भयो यति सानो मुटुभित्र अटाएन तिम्रो माया यति सानो मुटुभित्र अटाएन तिम्रो माया माया राख्ने अर्को अङ्ग छैन र त गाह्रो भयो मनको लगाम आफैसँग छैन र त गाह्रो भयो तिमीलाई पाउन जले कति धुवा धुवा सहर भयो तिमीलाई पाउन जले कति धुवा धुवा सहर भयो पाएपछि कोही दङ्ग छैन र त गाह्रो भयो तिम्रो नाम लिएर म ध्यानमा यति मस्त हुन्छु तिम्रो नाम लिएर म ध्यानमा यति मस्त हुन्छु तिमी आउँदा ध्यान भङ्ग छैन र त गाह्रो भयो तिमी आउँदा ध्यान भङ्ग छैन र त गाह्रो भयो मनको लगाम आफैसँग छैन र त गाह्रो भयो कहिले भूल गर्छु यस्तो कहिले भूल गर्छु त्यस्तो कहिले भूल गर्छु यस्तो कहिले भूल गर्छु त्यस्तो माया गर्ने मेरो ढङ्ग छैन र त गाह्रो भयो मनको लगाम आफैसँग छैन र त गाह्रो भयो पानी हो मन कुनै रङ्ग छैन र त गाह्रो भयो मनको लगाम आफैसँग छैन र त गाह्रो एकदम राम्रो दाई एकदम राम्रो धेरै धेरै धन्यवाद दाई अब छोटो समयभित्र तपाईँसँग जोडिएका कुराहरूलाई जोड्ने प्रयास गरेका थियौँ कतिको जानुहुन्छ साहित्यिक कार्यक्रमहरूमा धेरै जान्छु म गजलको कार्यक्रममा धेरै छुट्याउँदिनँ धेरै समय अहिले त धेरै त्यो गजलका माहौल बनेका छन् बेला बेला यता मुसाएर उता मुसाएर यो
भन्ने भइरहेको छ त्यो सबै ठाउँमा पुगे समयले भ्याएसम्म म छोड्दिनँ सधैँ गरेको कामबाट केही कुराहरूले आनन्द मिल्छ भने ती कुराहरूलाई भुलेर पनि हजुर हस् दाई यहाँलाई धेरै धन्यवाद यो समय र साथको लागि कार्यक्रम समय सन्दर्भमा आइदिनु भयो हजुर सुषमा बहिनीलाई पनि धेरै धेरै धन्यवाद र हिमालय टेलिभिजनलाई पनि जहाँ चाहिँ हामी सुरु गर्दाखेरि नै आबद्ध थियौँ त्यस्तो संस्थामा बोलाउनु भयो खुसी लाग्यो र यो पाँचौँ वर्ष पुरा गरेर छैठौँ बाटो लागेको छ त्यसको लागि हिमालय टेलिभिजनलाई पनि धेरै धेरै बधाई र उत्तरोत्तर प्रगति कामना गर्छु धन्यवाद हस् त धन्यवाद फेरि पनि कार्यक्रम समय सन्दर्भ आजलाई यति नै कार्यक्रम समय सन्दर्भ पावर बाई हिलटेकमा हामी कुराकानी गर्ने गर्छौँ हरेक दिन बिहानीको यो समयभित्र र आज शनिबारको दिन हामीले साहित्य कलाको पाटोलाई विशेष गरी जोड्ने गरेका छौँ आजलाई यति नै बिदा पाऊ नमस्कार Powered by Hiltek.